यो चाहिँ हाम्रो आमाले पूजा गर्ने चौतारो यो पारी देखेको चाहिँ माथिको घारी तलको तालखोला हिर पातिघारी पहिला यहाँ ठुलो चौतारो थियो, अहिले चाहिँ ढलेर यसको अस्तित्व मेटिसकेछ। पहिला मटरको बाटो नभन्दा यो चाहिँ मान्छे हिँड्ने बाटो थियो, अहिले यहाँ एकजना मान्छे पनि अटाउन गाह्रो रहेछ। यो चाहिँ हाम्रो ताल खोलाको पुल रहेको छ। पहिला यहाँ काठको पुल थियो जसमा हामी पौडी खेल्थ्यौँ। पुलबाट तल खोलामा फँदाली फँदाली हाम्रो बाल्यकाल बित्यो। यो चाहिँ हाम्रो दन्दुरको थाप्लो रहेको छ। पारी चाहिँ वडा नम्बर लेखनाथ नगरपालिका वडा नम्बर 13 हो भने वारी चाहिँ हाम्रो अहिले म उभिराखेको ठाउँ चाहिँ लेखनाथ नगरपालिका वडा नम्बर 15 पर्छ। कडुजे सामुदायिक वन अहिले तपाईँहरूले देखिरहनु भएको छ अगाडि।